बाथ रोग एक प्रकारको अटोम्युन रोग हो। यस वर्ष पनि डन डिले कनेक्ट टुडेको मूल नाराका साथ विश्वभर बाथ रोग दिवस मनाइएको छ। यसै सन्दर्भमा नेसनल बाथ रोग सेन्टरले बाथ रोग जागरूकताका लागि विविध कार्यक्रम तय गरेको छ। नेसनल बाथ रोग सेन्टर, नेपाल र्युमाटोलोजी एसोसिएसन र लायन्स क्लबको संयुक्त आयोजनामा काठमाडौँको सुन्धारा र ललितपुरको जाउलाखेलमा वृहत बाथ रोग सम्बन्धी जनचेतनामूलक कार्य क्रम प्रदर्शनी गरिएको छ। नेपालमा हड्डी खिइने समस्या बढ्दै गएको अवस्थालाई मध्यनजर गर्दै हरेक दिन 4 बजेपछि ओस्टियोपोरोसिस क्लिनिक पनि सुरु गरिने नेसनल बाथ रोग सेन्टरका प्रबन्ध निर्देशक रोशन कक्षपतिले जानकारी दिनुभयो। सन्देश के दिन चाहन्छौँ भने जुर्नीहरू, सामान्य दुखाइहरूलाई पनि हेलचक्राइ नगरौँ, सामान्य टेस्ट, सिआरपी, एसआर टेस्टहरू गरौँ, बाथ रोग विशेषज्ञसँग भेटौँ र बाथ रोग हो भने उपचार गरेर जुर्नीहरू बचाउँ। बाथ रोग दिवसको अवसर पारेर सेन्टरले असोज 26 गतेदेखि 30 गतेसम्म निशुल्क बाथ रोग शिविर आयोजना गरेको डाक्टर दिपेश साक्यको भनाइ छ। यस कार्यक्रमले समयमै उपचार गरे बाथ रोग सजिलै निको पार्न सकिन्छ भन्ने सन्देश दिन सकिने विश्वास पनि डाक्टर साक्यको छ। हाम्रो जनसङ्ख्याको लगभग 10% बिरामीहरू, अन्दाजी 30-35 लाख बिरामीहरू यो रोगबाट चाहिँ प्रभावित भएको कुरा चाहिँ अनुमान गरिएको छ, र जसमा 10-15 लाख बिरामी मात्रले यो रोगको चाहिँ तपाईँको चाहिँ उपचार पाएको, सेवा पाएको जस्तो देखिएको चाहिँ अनुमान गरेको हुनाले बाँकीको 30-25 लाखको बिरामीहरूले यो रोग अझै पनि नबुझेको, यो रोग चाहिँ अझै पनि डायग्नोसिस नभएको हुनाले चाहिँ यो रोग धेरै मात्रामा लुकेर रहेको हुनाले यसको बारे जानकारी गराउने, बुझाउने, बुझ्नलाई यो भेला चाहिँ गरेको हो। विज्ञहरूका अनुसार बाथ रोग 200 प्रकारका हुन्छन् र नेपालमा झन्डै 10 लाखभन्दा बढी व्यक्ति कुनै न कुनै प्रकारको बाथ रोगबाट बिरामी छन्। चिकित्सकहरूका अनुसार बाथ रोग समयमै उपचार नगर्दा त्यसले मान्छेको आयु घटाउँछ भने समयमै रोग पहिचान गरी उपचार गराए मांसपेशी तथा अस्थिपञ्चर दुख्ने समस्या अन्त्य हुन्छ। यो रोग लागेमा हड्डीमा बढी असर गर्ने र जोर्नी बढी दुख्ने चिकित्सकहरूको भनाइ छ। विश्वमा विकराल बन्दै गएको बाथ रोगबारे जनचेतना जगाउनका लागि पनि विश्व बाथ रोग दिवस मनाइँदै आइरहेको छ। न्युज 24 लागि क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट स्प्रिया श्रेष्ठको रिपोर्ट।